तपाईहरु पनि बरु गाजा खानु चुरर खानु है तर आफ्नो कर्तव्य चाहिँ नबिर्सिनु मा काम गर्नु जानु म जस्तै यहाँ हेर्नु रोमन भाई काम गर्नु जाते छ तपाईहरुलाई नि थाहा नै छ नि मेरो हरकतहरु कस्तो कस्तो हुन्छ हैन यो जस्तो भए पनि रमाइलो गर्छ केटोले तपाईलाई कस्तो लाग्यो मैले बनाएको के यसो कमेन्ट गर्न दिनु मैले घोसला देखे घोसला देखे घोसला मेस मेस टु देवाति ट्यु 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 मोर दाजुहरु अच्छा ल यहाँ त लर्ड छ मनी रहेछ दाजुभाइहरु कस्टम त्यो भोलिको लागि मेरो तयारी हेर्नु यहाँ नि ब्रेनै पनि है रेडी त्यो कहिले काहीँ मैले सरप्राइज हालिदिरा हुन्छ केक भित्र कसैले थाहा नै हुँदैन वेलकम टु माई युट्युब च्यानल तपाईँहरूलाई मेरो भिडियोमा स्वागत छ के छ दाजुभाइहरू के छ के छ तपाईँहरूको रोमन राई केकलाई चाहिँ 1K सब्सक्राइबर हिट गरिसक्यो है युट्युबमा अब चाहिँ मेरो जर्नी सुरु भयो दाजुभाइहरू कसम हो युट्युब जर्नी सुरु भयो है मेरो युट्युब जर्नी सुरु भयो माराइला हान्नुपर्छ 1K एभ्री डे थकलाई फान्दै एक एभ्री डे रमाइलो र एक एभ्री डे मिठो मिठो केकहरू दामी दामी डिजाइनमा बनाउँदै बस्नुपर्छ होइन उहाँ मेरो बन्दुक देखिरहेको छ कि छैन यतापट्टि मैले वाच गरेको है यतापट्टि राख्दा अलिक मजाले देख्दैन रहेछ के यता यतापट्टि देख्छ होला अलिक मजाले यतापट्टि अलिक मजाले देख्छ होला बन्दुक यतै भिडेर हिँड्यौँ क्या अबदेखि हुन्छ तर यता अलिक यस्तो अब हातले यता भ्लग गर्नुपर्छ नि त गाह्रो हुन्छ यतैपट्टि भिडियो दाजुभाइहरू कसम यतैपट्टि हुन्छ होला केही हुँदैन म देखाइहाल्छु नि घरिघरि टाइम टाइममा यसो बन्दुक निकालेर ट्यु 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 हान्नुपर्छ नि त होइन अर्कोपट्टि त अब क्यामेरा ठाउनु पऱ्यो त्यही भएर यो हातले हो यतै राखौँ ल दाजुभाइहरू हाम्रो फुल लोडेर आज पनि है थकलाई पारामा जाँदैछौँ हामी काममा होइन अहिले चाहिँ तल दाईहरू छैन कोही छैन है हाम्रो तल किचनमा पसलमा कोही छैन दाईहरूले पसल बन्द गरेर कहाँ जानुभएको छ अरे दाईहरू चाहिँ मलाई कल गरेर भन्नु भएको थियो तिमी आएर ब्ल्याक फरेस्ट अर्डर छ भाइ तिमी आएर बनाउँदै गर हामी यता कता घुमेर आउँछौ भन्नुहुँदै थियो अनि मैले पनि ल ल दाई भनेर भन्दै थिएँ अनि म चाहिँ अहिले जाँदैछु है छिटो छिटो अहिले फेरि हाँस्या हाँस्या हुन्छ भने म अहिले यहाँ म मैले के हरकत सोचिरहेको छु होइन अहिले म त हरकत गर्नु थालेँ भने म हाँस्या हाँस्या हुन्छु भने मा कसम मलाई नि थाहा हुँदैन के ल मैले होइन जब क्यामेरामा हेरेर बोलिरहेको हुन्छु नि होइन त्यो कुरा मैले क्यामेरा बन्द गरेपछि सबै बिर्सिसकेको हुन्छ के पछि होइन पछि गएर एडिट गर्ने बेला पो ल थाहा हुन्छ ल मैले यस्तो यस्तो गरेको रहेछु भनेर के अब होइन क्यामेरा खोल्नु बित्तिकै त अब छिट्टै क्यारेक्टर निस्किदिने कि अब होइन हरकतहरू त फेरि तपाईँहरूलाई नि थाहा नै छ नि मेरो हरकतहरू त कस्तो कस्तो हुन्छ होइन यो जस्तो भए पनि रमाइलो गर्छु केटोले होइन रमाइलो गरिरहेको छ नि होइन लर्ड्स अफ दिन भइसक्यो हामीले रमाइलो गरेको महाकसम हो टक्लाई फान्दै जाने हो नि एभ्री डे हामी त अब वरिपरि कोही छैन होइन अहिले दाईहरू साथीहरू भेट्नु पनि मैले त्यति छोडिदिएँ कहिले काहीँ चाहिँ जान्छु होइन किनकि अब म युट्युबलाई भ्लगलाई मैले धेरै टाइम दिइरहेको छु के त्यही भएर म सिधै घरदेखि काम कामदेखि घर होइन यताउता डुल्दिनँ पनि है मैले टाइम निकालिरहेको छु भ्लगको लागि मेरो यो अलिक फन्नी खालको भ्लग हो के ज्ञान दिने खालको त्यस्तो त्यस्तो भ्लग होइन मेरो यो मेरो फन्नी खालको भ्लग हो त्यही भएर चाहिँ है जसले पनि हेर्नु मिल्छ के बच्चादेखि बुढो सबैले मिल्छ म ढुकुर छ कि क्या अब यता ढुकुर हन्टिङ हानेर जानुपर्छ दाजुहरू मन्दिर एक्लो ढुकुर हन्टिङ हान्नु है त कसम अब ढुकुर खोज्छ रोमन भाइले ढुकुर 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 ओए ओए छैन ढुकुर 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 के हो ढुकुरै छैन त यता त ढुकुर ढुकुर अच्छा ल यहाँ त लड्छ मनी रहेछ दाजुभाइहरू कसम एट कसले दानपत्र गरेको खै त ढुकुर ढुकुर के हो बास पसिसक्यो क्या हो सबै ढुकुर छैन त छैन त छैन दाजुहरू यहाँ त माथि अर्को मन्दिरमा मात्रै पाउँदो रहेछ ढुकुर चाहिँ फेरि दाजुभाइहरू छैन है छैन रहेछ ऊ मैले घोसला देखेँ घोसला देखेँ घोसला मेस मेस दुधे माथि ट्यु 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 मर दाजुभाइहरू मर ढुकुर मर ढुकुरको घोसला रहेछ मा छैन छैन दाजुभाइ यो मन्दिरमा चाहिँ छैन रहेछ ढुकुर काममा गइदिउँ बेकार टाइम वेस्ट मात्रै भयो यहाँ आएर मा काममा ढिलो भइसक्यो अहिले दाइले कट्टा हान्छ होला फेरि मलाई मा दाइले कट्टा हान्छ भने त मलाई क्या दुख्छ नि मा कसम कालो फुल
कालो पुल दाजुभाइहरु कालो पुल मेरो काम गर्ने ठाउँ हो है दाजुभाइहरु कालो पुल यदि तपाईँहरूलाई मैले बनाएको के खानु मन लाग्यो भने चाहिँ होइन कालो पुल आउनु होइन कालो पुल आएर डकेट सब आएर अर्डर दिनु हामी तपाईँहरूलाई डेलिभर गरिदिन्छौँ अथवा म नम्बर यहाँ मुनि डिस्क्रिप्सनमा छोडिदिन्छु होइन त्यहाँबाट तपाईँहरूले कल गर्नु सक्नुहुन्छ है मैले बनाएको केक खानु मन लाग्यो भने मैले फोनहरू पनि हाल्छु कहिलेकाहीँ मैले सरप्राइज हालिदिएर हुन्छ केकभित्र कसैलाई थाहा नै हुँदैन कस्तो खालको सरप्राइज भन्दाखेरि होइन दाजुभाइहरू मैले होइन लर्ड्स अफ चक्लेट हालिदिन्छ क्या कोही बेला के अब होइन नर्मल केकमा पनि लर्ड्स अफ चक्लेट हालिदिन्छ के कोही बेला अब त्यो केक पर्ने मान्छेहरू त होइन अनि यहाँ त मिठो पाउँदो रहेछ है अब म अर्को पालि बर्थडेमा पनि यहीँबाट अर्डर गर्नु पऱ्यो यो पसलमा चाहिँ मिठो पाउँदो रहेछ भनेर सम्झेर फर्केर आउनु सक्छ नि त दाजुभाइहरू त्यही भएर मैले हल्का फुल्का गरिरहेको हो के काली कालो का कालो पुल बासिन्दा त टाँ पर्छ भने मलाई देख्नु बित्तिकै के ल ओ के छ दाइ यो ढिलो भइसक्यो दाइ म चाहिँ गएँ अहिले मा अलिक कट्टा हान्छ मलाई टाइममा पुगेन होइन हो कालो पुल बासिन्दाहरू मलाई देख्ने बित्तिकै टाँ पर्छ के ल यो बौला भाइ आएछ फेरि भनेर होइन क्या हेरिदिन्छौँ के होइन तर हामी चाहिँ बाल दिनु हुँदैन के हामी भनेको तपाईँहरूसँग बोल्दै हिँड्दै लड्छ बनाउँदै हिँड्नुभएको दाजुभाइहरू माको छ चुरोट पनि लगेर जान् यार चार पाँचवटा जति दिदी मलाई चिरो दिनु न पाँचवटा जति पाँचवटा दाजुभाइहरू हामीले चाहिँ होइन भराइको लागि हतियार पनि है लिइसक्यो है हतियार हाम्रो सुट्टा है दाजुभाइहरू महाकसम सुट्टा खाँदै काम गरिदिने हो होइन तर चुरोट खाँदैमा मान्छे बिग्रिँदैन के चुरोट खाएर कर्तव्य चाहिँ बिर्सिनु भएन है दाजुभाइहरू हो कि होइन अङ्कलजी है चुरोट खाएर मान्छे बिग्रिँदैन नि है चुरो खाने तर कर्तव्य नबिर्सिने त्यसैले भेरी गुड अङ्कलजी अनि हो कि होइन रहेछ हो तपाईँहरू पनि बरु गाजा खानु चुरोट खानु है तर आफ्नो कर्तव्य चाहिँ नबिर्सिनु मा काम गर्नु जानु म जस्तै यहाँ हेर्नु रोमन भाइ काम गर्नु जाँदैछ चुरोट खान्छ तर काम गर्नु जाँदैछ होइन चुरो खान्छ मतलब बिग्रिँदैन चुरो खाएर कर्तव्य बिर्सिनु भएन ल्याएर आज छैन अरे हाम्रो पसलमा आउनु हामी एक्लै आज त थक्लाइरहने मा कसम चाबी चाहिँ कहाँ राखिदिनु भएछ दाइले दाजुभाइहरू हामी अब पसल ससल खोलेर बस्छौँ है चाबी पनि छैन रहेछ कता राख्नु भएछ यसो कल हान्नु अब दाइलाई ल होइन दाजुभाइहरू तपाईँको रोमन राई केक चाहिँ किचनमा आयो होइन अब हामी बनाउँछौँ रेडिमेड केकहरू तिन चारवटा दाइले रेडिमेड केकहरू रेडी गर्दै गर भन्नुभएको थियो दाइहरू चाहिँ छैन कोही पनि है अब एकछिनमा आधी घन्टा एक घन्टा पछि कति बेला आउनुहुन्छ अरे केकहरू खाली छ है आज रेडिमेड केकहरू टन्न भरेर राख्छ दाजुभाइहरू एभ्री डे वर्क हुन्छ मेरो त एभ्री डे वर्क एभ्री डे थक लाइफ एभ्री डे फोन हामीले बस्ने होमा होइन सो दाजुभाइहरू अहिले चाहिँ हामीले स्पन्ज हाल्न आँटेको छौँ है भर्खरै रासन लिएर आएको ठ्याक्क आर्सेको सामान ल्याएको छौँ हामीले आर्सेको है अब हामी स्पन्ज हाल्छौँ अनि स्पन्ज हालेपछि रेडिमेड केकहरू बनाउँछौँ आज अर्डर चाहिँ त्यति छैन रहेछ अर्डर एउटा मात्रै रहेछ आज चाहिँ जोस् हामीले चार दिन भइसक्यो पाँच दिन पो त होला हौ पाँच दिन हो हिजो हामीले डेली स्पन्ज हालिरहेको छ हो कि होइन भन्नु त दाजुभाइहरू हामीले डेली स्पन्ज हालिरहेको छ है बबल चलिरहेको छ है द केक सब कालो पुलको बबल चलिरहेछ सो दाजुभाइहरू अहिले चाहिँ हाम्रो फर्म हुँदैछ है चिनी र अन्डाको चिनी एक किलो अनि अन्डा एक क्यारेट अनि हामीले हाल्छौँ यसमा भ्यानिला फ्लेभरको एसेन्स यसले चाहिँ अन्डाको बास्ना आउँदैन है अन्डा गनाउँदैन अनि केक जेल हाल्छौँ हामी 30 ग्राम 30-40 ग्राम अनि यो हाम्रो 200 ग्राम हुन्छ तेल अनि सो दाजुभाइहरू हामीले स्पन्ज हालिसक्यौँ है कति पाउन निस्क्यो भने 1, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18 पाउन निकाल्यौँ है हामीले हो सफ्ट छ दामी दामी दाजुभाइहरू रोमदालले गार्निस बनाउनु हुँदैछ कुन गार्निस क्रल दाजुभाइ यो चाहिँ क्रल गार्निस है हाम्रो क्रल गार्निस हुन्छ यता देखाउला हामीले निकालिहालौँ फोन खेल्नु हतार भइसक्यो होला हाम्रो हेन्ड्रिकले है जुन हेर भाँच्यो भाँच्यो यता चाहिँ देखाउन भने ला भाँच्यो नि त दाजुभाइहरू सबै सबै त होइन एउटा यहाँ चाहिँ देखाउ न तिमी नहललाई दुई हातले पुग्न ठाएर ल दाजुभाइहरू यहाँ देखाऊ अब एन्ट्री भो
So that's where I'm going to take a blueberry flavor cake. You jump the flavor, I'm cream, I'm so yes, like. So that's where you're going to make cream flavor, Missagas Alka, cream. Taste very rack was a cream bunny flavor all day, taste what they want on both again. Gulliwaka, I saw the one across some of that very mother. One of the peel or milage and one lax again. Blue a cable, a cake, good chocolate, chakta, syrup, chakta. Spoon chakta, cream chakta, chakta, gulio le molai. Esto by Rachan, that where mola gulio, it is unthalese. When I am rose a chocolate chip second layer, when I am the forest fruit, when I am salga. So that's where you say I am the forest fruit, blueberry flavor. Go talk to you, Halonjalik, Swadi Lonjage. Oh, you forest fruit, I live with the chute only, is Kosatani. Bawal is in the taste. अनि सेकेन्ड लेयरमा चाहिँ अलिक सिरप चाहिँ अलिक कम है क्रीम चाहिँ जति सम्म पातलो त्यति मिठो हुन्छ दाजुभाइ केकको साइज बढाउनको लागि प्राय बेकरीले त क्या क्रीमै धेर बेसी हालिदिन्छ रे अब ठुलो केक देखाउनको लागि हाम्रोमा चाहिँ त्यस्तो हैन बरु क्रीम थोरै होस् हैन तर मिठो होस् के केक सानो होस् तर मिठो होस् दाजुभाइ लट्स अफ चिप्स अब लास्ट लेयर बाँकी छ दाजुभाइ हाम्रो ए यसमा चाहिँ अलिकति हालेको जस्तो मात्रै हो ल ए सक्यो Finishing got away, obviously. Blueberry flavor. On this matter, I'm cream drugs away. I'm not like cream in the Jan Vasa, cream around in Jala. This is a cream drugs away. So that's where I'm finishing got is okay, blueberry. You did it, I'm lucky, I say. Did it up a mirror block mound pound wire, right? You say that ठुलै देख्छ वेलकम टु माई ब्लग मेरो दिदी कुचु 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 लाइन काटौँ है अब क्रिम केक देख मैला नि चमकाए नि हैन यसो गर्ले मेस सो दाजुभाइहरु कस्तो लाग्यो हाम्रो प्रिन्ट केक आजको अर्डर यही हो है अलिक राम्रो भनेको लास्ट एंगल लास्ट एंगल टेउड्यौ सो दाजुभाइ हामीले फिनिशिङ गरेको केक तन्दै छ अब हामी यसलाई गार्निस गर्छौ है ल दाजुभाइहरु तपाईलाई कस्तो लाग्यो है मैले बनाएको केक यसो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है सो फाइनली दाजुभाइहरु टेबल पनि चमकायौ र हाम्रो आजको काम पनि सकियो हामीले बनायौ तन्ने केक छ र आज त सबै डुबाउनको ठुलो केक छ यो पनि 2 पाउन्ड यो पनि 2 पाउन्ड यो चकलेट केक छ यो पनि 2 पाउन्ड सो दाजुभाइहरु अब चाहिँ म निस्किन आटेको हैन अब चुज गर्दिछु अब दुईटामा कुन हतियार बोक्ने भोलि चाहिँ भनेर चुज गरिरा हो भोलि त साच्चै हामी त वार खेल्दै पो आउने भनेको छौ है ए बिर्सिरह भने त गनै हो नि गनै लिने हो नि साँच्चै भोलि त वार पो त आज बेलुका चाहिँ ग्रेनाइट सेनाइटहरू सबै तयारी गर्नुपर्छ है भोलिको लागि हामीले जस भोलि चाहिँ एनिमी टन्नै मारिन्छ होला हामीले दाजुभाइहरू भोलि चाहिँ लट्स अफ फन हुन्छ आज चाहिँ त्यस्तो त्यति भएन है दाजुभाइहरू भोलि चाहिँ एकदम लट्स अफ फन हुन्छ यो सोड चाहिँ होस् सोड अब एक दुई दिनपछि गनै बोकौँ एक दुई दिन चाहिँ है सो दाजुभाइहरू भोलिको लागि तयार हुँदैछ है मेरो ग्रेनाइट बम यहाँ छ चस्मा पनि भाँचेको थियो चस्मा पनि यहाँ टालेर सुपर ग्लुले टालेर रेडी गरिरहेको छ अब नयाँ चिज चस्मा किन्ने बेला भएको छ भने कति धेर त पर्दैन होला त्यो 150-200 त होला नि होइन सो दाजुभाइहरू भोलिको लागि मेरो तयारी हेर्नु यहाँनिर ग्रेनाइट पनि है रेडी भोलिको ब्लगको लागि चाहिँ पर्खिनु है एकदम है र जसले सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गरिदिनु अनि त्यो साइडको घन्टीलाई पनि थिचिदिनु न घन्टीलाई थिच्यो भने चाहिँ सबसे सुरुमा हेर्नु पाउनुहुन्छ म बौलाको भिडियो तपाईँहरूले है बाई बाई